गाडी भाडा, दिनभरिको काम, सेलेरी सबैको यतिको जोड्नुहोस् त 50 लाख भन्दा बेसी खर्च छ कि छैन नि। अनि यहाँ आएर चाहिँ म तल बसेको ग्रामको मान्छे छ तल अफिसमा, इन्ट्रेस्ट छैन सुन्ने गर्ने। अगर सुन्ने इन्ट्रेस्ट छैन भने गर्ने इन्ट्रेस्ट पनि हुँदैन। यो कुरा चाहिँ मान्नु पर्यो। अब चाहिँ सिक्किममा हेर्नुहोस् है, भोलिको दिन तपाईँ हामी यहाँ थुप्रो स्टाफहरू छौँ। आज म यहाँ तपाईँहरूको अगाडि एक दुईवटा कुरा, म प्र्याक्टिकल कुरा गर्ने, म फाल्टो कुरा गर्दिनँ। अनि सरकारले घोषणा गरेको कुराहरू म भन्छु, त्यहाँबाट फाइदा लिनु। मेरो सोच, डिपार्टमेन्टको सोच, अहिले खालि पनि हाम्रो सिक्किमे जनताले सम्पत्ति कमाउनु पर्छ गरेर, ढाँटेर होइन, छलेर होइन, धोका दिएर होइन। हामी मेहनत गरेर चाहिँ हामी धनी हुनुपर्छ। अनि हाम्रो नागरिक चाहिँ मालिक बन्नुपर्छ भन्ने सोच सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको योजना छ, संकल्प छ। त मालिक कसरी बन्ने? मालिक त्यसै बनिन्छ? मालिक त त्यसै जुवा तास इत्यादि खेलेर, जाँडक्सी खाएर, ठगेर, त्यस्तो पाराले नेगेटिभ कुराले चाहिँ कहिले पनि उँभो लाग्दैन। हामी जहिले पनि सकारात्मक सोच, अहिले आएको यो भाइरसले चाहिँ पोजिटिभ हुनु हुँदैन भन्छ। यही भाइरस मात्रै पोजिटिभ नहुने आयो, नभए सबै कुरो नेगेटिभ चाहिँ बिकाउने होइन, हो कि भन्नुहोस् त। अब हामी चाहिँ कोरोना भाइरसको चाहिँ पोजिटिभ हुनु भएन, अरू सबै कुरा चाहिँ पोजिटिभ। आज कृषि विभागले, पशुपालनले माछाको ट्याङ्की लिएर आएको छौँ, हामी घाँस काट्ने मेसिन लिएर आएको छौँ, जोत्ने गोरु लिएर आएको छौँ, तिर्पल लिएर आएको छौँ, प्लास्टिक लिएर आएको छौँ। धेरै कुराहरू हामी तपाईँहरूलाई, हाम्रोमा लगभग यो एउटा अर्बन र रुरल एरिया भएकोले गर्दाखेरि हामीले आज 99 जना भन्दा बेसीलाई हामी कृषि र पशुपालन, मत्स्यपालन, बागवानी विभागबाट तपाईहरुलाई हामी सामग्री दिँदैछौँ। सुन्नुहोस् है, यस्तो काम अगाडि तपाईहरुले देख्नु भएको छैन। म त भन्छु, म सरकारमा भएर होइन, म त विभागमा आम पुलिसमा हुँदाखेरि तपाईहरुकोमा यहाँ आएर लुइङमा माथिबाट खाने तेलको टिन लिएर आउँथे म यहाँ। तपाईहरु कसैजनालाई थाहा छ, रोड साइडमा हुनेलाई चाहिँ याद छ। म मेस कमान्डर थियो, अनि यहाँनिर चाहिँ सागसब्जी बेसी हुन्थ्यो। माथिबाट म चाहिँ चामल, चिनी अनि खाने तेलको टिन 2-3 टिन लिएर आउँथे। यहाँबाट इस्कुस, साग, फर्सी के छ तेलमा साटेर सबै यहाँ एक तपाईको डीसीएम लिएर आएर म पर थामी डाँडादेखि लिएर खोज्दै यहाँबाट कहिले माथिबाट आएर पस्थे। तर पछाडि बाटो त पछाडि आएको, तर पनि कतिजना माथिबाट तल झरेर म मेस कमान्डर हुँदाखेरि यहाँबाट मैले महिना धेरै सागसब्जी लगेँ। अनि लोभ लाग्छ, म घरिघरि यो लुइङमा आउँछु, थामी डाँडा यहाँ पञ्चायत बाबु हुनुहुन्छ, उहाँकोमा जान्छु, केही खबर केही भयो भने मलाई फोन गर्नुहुन्छ, म आउँछु। किन? यहाँ चाहिँ यस्तो खालको पोटेन्सियल छ। बुर्तुक, अप्पर बुर्तुक चाहिँ, गान्तोक चाहिँ हाम्रो क्यापिटल हो, यहाँ नजिक छ, जे पनि बिक्री हुन्छ। मेरो बर्थाङमा चाहिँ जति पनि गेजिङ बर्मेकमा फलायो भने बिक्री हुँदैन, किनभने मार्केटिङको धेरै टाढा लगेर जानुपर्छ। यहाँ यस्तो खालको सजिलो ठाउँ छ, यदि यहाँ ध्यान दिएर काम गर्यो भने यहाँको मान्छे सबैजना धनी हुन्छ, धनी पनि हुनुहुन्छ तपाईहरु। हामी 99+ लाई आज सामग्री दिँदैछौँ। यो कहिले हुँदैन। हामीले लाखको पावर टिलर दिन्छौँ। मैले अस्ति पनि आएर थुप्रो कुराहरू दिएको छ, सायद तपाईहरुले कतिले पाउनु भयो होला। तर अब एकैचोटि ग्राममै पाइँदैन, एकजनालाई दियो अर्कोले पाइन त भनिरहेको हुन्छ, किन सबैलाई दिनु सक्दैन, सरकारकोमा त्यो सबै हुँदैन। तर गरी खानेको लागि सरकारले योजना बनाएको छ। के योजना? मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना, जसको मार्फत कर्मचारीले भन्दा बेसी पैसा कमाउने गाउँमा पैसा पठाइदिनु भएको छ सीएम साहबले। कसरी? 1 किलो अदुवा बेच्दा 20 रुपैयाँ पाइन्छ, कसले दिन्छ? 1 किलो अलैँची बेच्दाखेरि 100 रुपैयाँ फगटै पाइन्छ, कसले दिन्छ? कुन राज्यले दिन्छ? कुन राष्ट्रले दिन्छ? लु खोज्नुहोस्।
1 किलो तपाईले हल्दी बेच्नु भयो भने 1 किलो मुला बेच्नु भयो भने 7 रुपैयाँ पाउनुहुन्छ। 1 किलो तपाईले किवी फल बेच्नु भयो भने 25 रुपैयाँ पाउनुहुन्छ। कुनै पनि दाल, रहर दाल, पहेँलो दाल, हरियो दाल, के दाल हुन्छ, सबै दालमा कुनै पनि दाल तपाईले बेच्दाखेरि 25 रुपैयाँ पर केजी इन्सेन्टिभ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार मुख्यमन्त्री श्रीमान पी.एस. तामाङ हुनुहुन्छ, तपाईको पूर्व विधायक पनि हुनुहुन्छ। अब हेर्नुहोस् है, अब यसमा डाइरेक्ट तपाईले पाउँछ। यसमा टेन्डर गर्ने, फेरि गाउँमा कसलाई कमिसन बाँड्नु पर्ने केही छैन। तपाई गाउँमा आफ्नो बारीमा 1 किलो मटर फलाउनुहोस् त 20 रुपैयाँ पाउनुहुन्छ। 1 किलो फुलकोपी फलाउनुहोस् 7 रुपैयाँ पाउनुहुन्छ। 1 केजी मुला फलाउनुहोस् 7 रुपैयाँ, बन्दकोपी फलाउनुहोस् 5 रुपैयाँ, किवी फलाउनुहोस् 25 रुपैयाँ, सुन्तला फलाउनुहोस् 20 रुपैयाँ। 13 वटा आइटममा सरकारले इन्सेन्टिभ घोषणा गरेको छ। त्यो घोषणा पछाडि सरकारले अर्को घोषणा के गर्यो, सारा संसारमा पहिलो होला सायद सिक्किम अनि भारतमा पनि पहिलो होला कि सुँगुर एउटा 50 किलो नाग्यो भने 5000 रुपैयाँ इन्सेन्टिभ दिने। हेर्नुहोस् त, सुँगुर आफ्नै घरमा पाल्ने, आफैले बेच्नु पाउने अनि बेचेर 50 किलो नाग्यो भने चाहिँ 5000 रुपैयाँ गाउँको कृषकलाई दिने सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सम्माननीय मुख्यमन्त्री महोदयको सोच गाउँपट्टि फर्क्यो कि फर्केन, लु भन्नुहोस्। गाउँपट्टि फर्केको रहेछ कि रहेन रहेछ? अनि हिजोअस्ति मात्र सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभयो अब 3 वटा होइन 20 वटा सुँगुरलाई इन्सेन्टिभ दिन्छु भन्नुभएको छ। अब त्यसको लागि बिस्तारै आउने बजेटमा पैसा राख्नुहुन्छ। 3टाको लागि चाहिँ राख्नुभयो, 3टा सुँगुर पाल्नेले 15000 पाउने भयो, धेरै नै पैसा पाए। हिजोअस्ति हामीले दिवाली अगाडि नै चेकमा उहाँहरूलाई खातामा पैसा लगाइदियौँ। अब 20 वटा सुँगुरको 5000 ले कति हुन्छ हिसाब गर्नुहोस् त, कति हुन्छ भन्नुहोस् त, खै भन्नु न। 1 लाख पैसा गर्नु त 15 पल्ट सास फेर्नुपर्छ, हो कि भन्नुहोस् त? सास नफेरि पैसा गर्न सकिन्छ र 1 लाख? 1 लाख पैसा गाउँको नारी शक्ति हाम्रो एसएचजीले एकैतालमा पक्रिन पाइन्छ। हामीले मैले 21 वर्ष 5-6 महिना नोकरी गरेँ एसएपीमा। 1 लाख पैसा एकै मुष्टमा मेरो सेलेरीबाट पक्रिनु पाएन। लोनको चाहिँ पक्रेको, लोन लिएर घर बनाउँदा चाहिँ पक्रिनु पाए। तर सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो कृषक वर्गलाई सम्मान स्वरूप 1 लाख रुपैयाँ वर्षमा इन्सेन्टिभ 20 वटा सुँगुर पाल्यो भने इन्सेन्टिभ मात्रै। अब सुँगुर 20 वटा बेच्दा कति हो? तपाईलाई पैसा त खाँचो हुँदैन। अब सुँगुर पाल्ने यो बाहुनले कुरा गरेर भन्नुहुन्छ नि। अब यता गाई पाल्नेको पनि छ नि त। 1 लिटर दुध खित्री दुध डायरीमा पुर्यायो भने कति पाउँछ? 8 रुपैयाँ प्रति लिटर। अस्ति विगत सरकारको समयमा 24 रुपैयाँ मिनिमम थियो, हामीले 45 रुपैयाँ मिनिमम बनाएको छ, मैक्सिमम 79 रुपिस बनाएको छ। आज दूध डेरीमा लाने मान्छेले एक दिनमा तपाईको 200-300 लिटर दूध एउटा घरबाट दूध उत्पादन हुँदैछ। म हिजो वेस्ट सिक्किममा सोरेङमा थिएँ, तल कर्फेक्टारको हाम्रो जुन चाहिँ मिल्क युनियनको तपाईको फ्याक्ट्री छ त्यहाँ प्रोसेसिङ युनिट छ, फाटेछ। अनि दूध ग्वालाहरूलाई दूध नल्याइदियो, यसले वेल्डिङ गर्नु पर्दैछ। अनि जीएमले मलाई भन्नु, सर अब दूध कहाँ लाउनु, दूध हाल्ने ठाउँै छैन, अब गाडी बन्दोबस्त गरेर सिलगढी लानुपर्छ जबसम्म हाम्रो प्रोसेसिङ युनिट एक्सटेन्सन हुँदैन। परिवर्तन भाषणले मात्र होइन, हामीले परिवर्तन अब कामले गर्नुपर्छ। अनि सरकारले योजना बनायो प्रति लिटर दूधमा 8 रुपैयाँ इन्सेन्टिभ दिँदाखेरि आज एक दिन तपाईको 1.5 साल भित्रमा एक दिनमा 60 लिटर पर डे दूध उत्पादन बेसी भयो। त्यहाँदेखि सरकारले सिधै त्यो पैसा 8 रुपैयाँको दामको हिसाबले चाहिँ तपाई यहाँनिर हाम्रो सर हुनुहुन्छ
दुध डायरी चलाउनुहुन्छ तपाईले, तपाईको खातामा पैसा पस्दैछ पर आउँदैछ, कहीँ कमिसन दिनु पर्दैन। तपाईले 1 लिटर दुध बेच्यो 8 रुपैयाँ सिधै आयो, 1 किलो अदुवा बेच्यो सिधै 20 रुपैयाँ आयो, 1 किलो अलैँची बेच्यो सिधै 100 रुपैयाँ इन्सेन्टिभ आफ्नो गोजीमा आयो। सिक्किम सरकारले के योजना बनायो, कर्मचारीको त ट्याक्स पनि काट्छ, कहिले कहिले एलडब्ल्युपी पनि हुन्छ, अनि उहाँले त टिए पनि पाउँछन्, के पनि पाउँछन्। उहाँको कर्मचारीलाई पैसा छ, हाम्रो गाउँलाई पैसा छैन भनेर सरकारले बनायो योजना, मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना। अब गाई बस्तु पाल्नको लागि मुख्यमन्त्री पशुधन समृद्धि योजना। अब बुर्तुकमा माछा पाल्नुहोस्, माछा पाल्नेमा आज हामी 6-7 वटा ट्याङ्की दिँदैछौँ, 10 वटै दिन्छौँ, 50 वटा पनि माग्नु भयो दिन्छौँ बिस्तारै। अब यहाँको माछा पालेर हामीले बजारमा बेच्न सक्छौँ। हाम्रो गाउँमा सिक्किममा रम्फू र मल्ली चेकपोस्ट मात्र माछा भित्र्याउँदाखेरि तपाईको लगभग 1 वर्षमा 27-28 करोडको माछा भित्र आउँदो रहेछ। अफिसियली रिकर्ड भएकोमा 1 वर्षमा सुँगुरको मासु मात्रै 67 करोड भन्दा बेसीको मासु सुँगुर भित्र पस्दो रहेछ। 1 वर्षमा कुखुरा मात्रै 110 करोड भन्दा बेसी कुखुरा तलबाट सिक्किममा पस्दो रहेछ। अब हाम्रो सिक्किम सरकारले योजना बनायो, जसले पनि काम गर्छ डेभलपमेन्ट थ्रु क्रेडिट, ऋणद्वारा विकास। यो के खालको मान्छे, ऋण दिएर बाँकी लगाएर विकास गर्छु भन्दैछ, धेरै आलोचना भयो। तर आजको दिन 900 भन्दा ज्यादा फार्मर्सहरूले, नयाँ युथ भाइ बहिनीहरूले 12 करोड 80 लाख भन्दा बेसी पैसा ऋण लगेर सब्सिडीको माध्यमबाट उहाँहरूले ऋण लगेर आज मालिक बनेर उहाँहरूले पैसा कमाउनु हुँदैछ। ऋणद्वारा विकास। तपाईलाई गाई पाल्ने इच्छा छ, पैसा छैन, तपाईले सुँगुर पाल्ने इच्छा छ, पैसा छैन, तपाईलाई सब्जीको खेती लाउने इच्छा छ, गोजीमा पैसा छैन, तपाईलाई अन्य केही पनि दोकान खोल्ने इच्छा छ, पैसा छैन। सम्माननीय मुख्यमन्त्री महोदयको सल्लाहमा हामीले डेभलपमेन्ट थ्रु क्रेडिटको स्किम बनायौँ। अनि ब्याङ्कको हामी सबैलाई एसबिआई लिड ब्याङ्कलाई हामी उहाँ जहिले हाम्रो प्रोग्राममा आउनुहुन्छ, आज पनि यहाँ 4-5 जनालाई लोन वितरण हामी गर्दैछौँ। यसको माध्यमबाट मलाई 1 माउ गाई किन्न मन लाग्यो, 50,000 लोन दिनुहोस्, लोन पाउँछ, सब्सिडी पनि पाउँछ। मलाई 5 माउ गाई पाल्न मन पर्यो, पैसा छैन, लोनको आवेदन गर्नुहोस्, तपाईलाई लोनको व्यवस्था मिलाइन्छ। तर लोनको फर्म हामीले बुर्तुकमा नि धेरै बाँड्यौँ। के गर्छ भने बाख्राको लोन लिएर चाहिँ कोनीका अर्कै ठाउँ पैसा खर्च गर्छु भन्छ, हुँदैन। गाईको लोन मागेर म चाहिँ घर बनाउँछु भन्ने हुँदैन। अनि ब्याङ्कले लोन दिँदैन, यो सरकारले फर्म मात्रै बाँडे लोनै दिँदैन भन्छ। भरे पर्चा ल्याउनु भन्दा पर्चा पनि छैन, भरे तपाईको कागजपत्र लियो भन्दा कतिजना कागजपत्र पनि पुर्याउँदैन, अनि गाली गर्छ, है यो एग्रिकल्चरले लोनको फर्म बाँड्यो हामीलाई केही पनि दिँदैन भनेर फेरि हामीलाई गाली गर्छ। तर फेदमा चाहिँ पुगेकै छैन। अब तपाईहरुलाई भन्छु, हाम्रोमा कन्सल्टेन्ट पनि छ, हाम्रोमा विभागको ब्याङ्कको मान्छे पनि छ, एसबिआईबाट लिड ब्याङ्क, उहाँहरू जम्मै ब्याङ्कलाई लिड गर्नुहुन्छ। तपाईहरुले आज हाम्रोमा फर्म पनि छ, तपाईले इन्ट्रेस्टेड हुनुहुन्छ भने फर्म लानुहोस्। सम्माननीय मुख्यमन्त्री महोदयले स्किल स्टार्टअपको योजना निकाल्नु भयो, अनि सरकारले 35% सब्सिडी दिनको लागि सरकारको कोषबाट धनराशि छुट्याइदिएको छ। तपाई गाई पाल्ने, बाख्रा पाल्ने, फ्याक्ट्री बनाउने, पार्लर खोल्ने, दोकान खोल्ने, के गर्ने, स्किल स्टार्टअपबाट गाडी किन्ने, युटिलिटीहरू किन्ने, यस्तो गाडीहरू किन्नको लागि पनि सरकारले योजना बनाएर यो स्किल स्टार्टअपबाट तपाईलाई फर्म दिन्छ। तर फर्म चाहिँ हामी रिकमेन्ड गरेर दिन्छौँ, घरमा राखेर लोन पाइएन भन्दा त हुँदैन। तपाईहरु जानु पर्यो इन्डस्ट्रीमा गएर त्यसलाई सबै काम गरिराखेर अनि आएर चाहिँ तपाईले ब्याङ्कमा आउनुहोस्। हाम्रोमा लिड ब्याङ्कको यही म्यानेजर हुनुहुन्छ, तपाईलाई लोन नहुने कुरा कहीँ पनि छैन, पक्का तपाईले पाउनुहुन्छ। कागजपत्र चाहिँ तपाईले दिनु पर्यो, अनि हामी चाहिँ लोन लिएर डराउँछौँ, तिर्न बिर्सिन्छौँ, डिफल्टर हुन्छौँ।
पहिल्यै लोन लिएको छ तिरेको छैन, फर्म लाग्यो अनि ब्याङ्कले लोन दिएन। अनि अस्ति मेरो गेजिङमा त एकजना ब्याङ्क म्यानेजरलाई हस्पिटल एडमिट गराइदियो, एकजना मेरै गाउँको राखिदियो। मन्त्रीले मलाई यहाँ लोन दिनु भनेको छ भनेर टेबल बेन्चदेखि बेलुकासम्म ढटाएर अलिअलि लगाएर बिचरा त्यो बहिनी त्यही गेजिङ बजारकै बहिनी हुनुहुन्थ्यो, भरे बेसी प्रेसर भएर 3-4 घन्टा हस्पिटल एडमिट हुनु, भरे लास्टमा उसको पर्चै छैन, कसरी लोन दिनु? अब कुरा चाहिँ बुझ्नु पर्यो। त्यही कारण भाषण हुन्छ, हामी मिटिङमा आउँछौँ, मिटिङमा जाँदाखेरि हामी ठक्कै गाडीबाट ओर्लेपछि लुकुर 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 यता घुम्यो उता घुम्यो, साथीहरूसँग गफ गर्यो, खाना कहाँ पाकेछ खाना खायो, अनि भाषण के भने दिउँसो थाहा छैन। गाडीमा जाँदा हो आज सीएम साहबले भाषण के गर्नुभयो भने त्यहाँको सोध्दै गरेको। दिउँसो नानी पनि भोकै, गाई पनि भोकै, पैसा पनि खर्च भयो, कहाँ गएको भाषण सुन्नु, कहाँ गएको आज कृषिको प्रोग्राम छ अरे पञ्चायत भवनमा, त्यहाँ गएको, घरमा जम्मै त भोकै राखेर केही नसुनी फर्किँदा कसलाई नोक्सान, कसलाई नोक्सान भयो भन्नुहोस्? सुन्ने कुरा सुन्नुपर्छ। तपाईँ र म यदि डिसिप्लिनमा छैनौँ, हामी कुरा बुझ्दैनौँ भनेदेखि हामीलाई नोक्सानी छ। नोक्सान किन गराउँ? यो जिन्दगी एक बारको दिएको छ ईश्वरले, मेहनत गरौँ अनि सरकारको योजनालाई उपभोग गरौँ। हेर्नुहोस् त सरकारले लोन दिने व्यवस्था पनि मिलाइदियो स्किल स्टार्टअपबाट। अब लगभग तपाईँको 1000 भन्दा बेसी होम स्टे बनाउने योजना छ। तपाईँको गरी खानेको लागि तपाईँले यतिसम्म सम्माननीय मुख्यमन्त्री महोदयलाई, सर म चाहिँ 2 माउ गाई पाल्छु, म ब्याङ्कबाट लोन पनि लिँदिनँ, मलाई सहयोग गर्नुभयो भने सीएम साहब आफैले नगद पैसा दिनुहुन्छ। धेरैजनाको अहिले रोजीरोटी चल्ने काम पनि हुँदैछ। बिमारीको लागि सपोर्ट, हरेक कुरोमा सपोर्ट सरकारले गर्दैछ। अब म हाम्रो कृषि बागवानी पशुपालन विभागबाट तपाईँले एक दुईवटा कुरा भन्छु। हामी लागि परेका छौँ। म हिजो सोरेङमा, आज यहाँ, भोलि कहाँ, हामी यतिकै जाँदैछौँ। हरेक निर्वाचन क्षेत्रमा एउटै इच्छा हो, हाम्रो सरकारले जुन योजना बनाएको छ हाम्रो गाउँ गाउँमा पुग्नुपर्छ। हामी सँगसँगै हाम्रो मिडियाकर्मी साथीभाइहरू पनि जहीँ आउनुहुन्छ, अनि भरे फेसबुक पेजमा निस्किन्छ, न्युजमा आउँछ, पेपरमा निस्किन्छ। हाम्रो मकसद के हो? हामी स्टन्ट गर्नु, डेली फेसबुकमा आउनु, डेली पेपरमा आउनु हाम्रो इन्ट्रेस्ट होइन। हाम्रो इन्ट्रेस्ट हो हाम्रो नागरिकले चाहिँ सरकारले गरेको घोषणा हरेकले चाल पाउनुपर्छ, फाइदा लिनुपर्छ, सिक्किमको जनता धनी हुनुपर्छ। तपाईँ र म चाहिँ मालिक बन्नुपर्छ। मालिक कसरी बन्ने? सरकारी काम कहिले जाला काम। अब हाम्रो सरकारी काम कहिले जाला काम विभागले गर्ला, तर अहिले हाम्रो त्यस्तो विभाग छैन, हामी जम्मै एक्टिभ भएको छौँ। अनि एमजी नरेगा छ गाउँमा, सरकारी काम कहिले जाला काम। ठ्याक्क एक बोरा चाहिँ एमजी नरेगाको बिहान गिटी सिटी अलिअलि बोक्यो, अनि गफ गर्दै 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 3 घन्टा बितिजान्छ। 3 खेप चाहिँ अलिअलि गफ गऱ्यो, पर पुऱ्याउँदा गयो। नोक्सान कसलाई भयो? हामीलाई, तपाईँलाई नोक्सान भयो। यही एमजी नरेगाको काम तल यहीँ सिलगढीमा जानुहोस् त, यति दामी दामी रोड बनिएको छ, ट्याङ्की बनिएको छ, घर बनिएको छ, खेती गरिएको छ। हाम्रोमा के भयो? इम्प्लिमेन्ट गर्ने सुरुमा पहिलाको सरकारले यसमा नेग्लेक्ट गरेकोले गर्दाखेरि अब अहिले पञ्चायत बाबुहरूले, आरडिएले, बिडिओहरू गएर चाहिँ एमजी नरेगामा दह्रो काम गर्नुपर्छ है भन्दाखेरि अहिले फेरि नारी शक्तिले मार्ने सम्भावना हो कि भन्नुहोस् त। अब हामी ग्रहण गरौँ अप्पर बुटुक, एउटा इक्जाम्पल हो न, होइन बडा, एउटा उदाहरण हो न। एमजी नरेगाको माध्यमबाट अब हामी कृषि गर्छौँ, खेतीपाती गर्छौँ। म यो सचिव साहबसँग अहिले यहाँको प्रोजेक्टलाई हेरेर मैले गफ गरेँ। अब आईसीएआर, हाम्रो एग्रीकल्चर, हर्टिकल्चर, एनिमल हस्बेंड्री और आपका जो प्रधान एनजीओ है, हामी जम्मैजना मिल्छौँ। त्यहाँदेखि अब हामी इम्प्लिमेन्ट गर्नेमा जाने। आईसीएआरले रिसर्च गर्छ, के उहाँहरूले दिने कुरा दिन्छ। हाम्रो डिपार्टमेन्टबाट पनि हामी यति बेसिक चिज दिँदैछौँ।
हामीले दिएको चिज चाहिँ मूल्याङ्कन भएन भने नोक्सान तपाईँलाई छ। पावर टिलर मागेकै पावर टिलर दियो, घरै लगेर पावर टिलर लगेर 2 खेप जोतेपछि खेतमा बिग्रियो, बोकेर घरसम्म पनि ल्याउँदैनन् हौ, तलै लडेको छ। अनि भोलिपल्टदेखि सर केही पाएन त हामीले, एमएलए साहबलाई पञ्चायतलाई हामीले त पाउँदै पाएन। 1 लाखको पावर टिलर 2 दिन नजोति खेतमा बिग्रियो, बोकेर ल्याएर त्यसलाई दबाई पानी गर्ने हाम्रोमा इन्ट्रेस्ट छैन। किन? यो सरकारको हो नि त, सरकारकोलाई त यादै नगर्नेछ। सरकारले दिएको घर, सरकारले बनाएको थोक, सरकारले दिएको चिज सरकारले दिनुपर्छ। हामीले भोट हालेको छौँ, अधिकार हो, तर त्यो भत्काउने र त्यसलाई सेयर नगर्ने अधिकार त होइन। जनताले चाहिँ यो चिज, त्यो पावर टिलर तपाईँले हामी आज पनि दिँदैछौँ थुप्रो। पहिला सरकारले यत्रो पावर टिलर कहिल्यै बाँडेन सर, हामी 9-10 करोडको बाँड्दैछौँ इक्विपमेन्ट्स। सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयले पनि हिजो अस्ति हामीलाई भन्नुहुँदै थियो, तपाईँहरूले धेरै बाँड्नु हुँदैछ तर काममा आएको छ के? शङ्का भयो। हाम्रो पाउनेहरूले चाहिँ तपाईँ र मेरो शरीर जस्तो माया त्यो पावर टिलरलाई गर्नुहोस् त, त्यसले कति सम्पत्ति दिन्छ, त्यसले कति, अरे मोबाइल सकिन्छ थपिदिनुहोस्, बिग्रिन्छ फिटर लगाएर बनाइदिनुहोस्, मान्छे बिमारी भयो भने सिरियस हस्पिटल लगिन्छ, कति साह्रो हामी आतुरी हुन्छौँ। एउटा पावर टिलर खेतमा लडेको हुन्छ, कसैलाई आतुरी छैन, तर त्यसैले पैसा कमाउँदैछ। अब हाम्रो सोचमा परिवर्तनको सरकार हो। हाम्रो सोचमा परिवर्तन भयो भने हेर्नुहोस्, तपाईँ र मलाई कसैलाई माग्न जानु पर्दैन। मालिक कसरी हुन्छ? मैले हिजो सोरेनमा पनि भने, अस्ति पनि भन्दैछु, तपाईँले पनि भनेर जानु। सरकारले दिएको चिज यस्तो हो, समुद्रमा डुब्दै गर्दाखेरि एउटा केही समात्ने चिज पायो भने त्यो सारा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त? एउटा केही पनि ठुस्का होस्, एउटा दाउराको केही पनि होस्, हामी डुब्दैछ भने एउटा कहीँ पक्रिने चिज पायो भने त पक्रेर पनि बाँच्ने इच्छा हुन्छ। अनि त्यही एउटा तिनकेका सहारा भन्छ होइन, त्यसको सहारामा हामी बाँच्छौँ, बाहिर निस्किन्छौँ। म त बाँचेको छु। रिन्चेबुङमा गइरहेको थिएँ, एउटा सानो ढुस्का भेटेर पोखरीबाट म निस्केँ। सरकारले दिने चिज चाहिँ तिनकेका सहारा सम्झिनुपर्छ। तपाईँलाई पावर टिलर दिँदैछ, तपाईँको बारी छ, त्यो चिजबाट तपाईँले मालिक बन्न सक्नुहुन्छ। ग्रिन हाउस दिँदैछ, त्यसको माध्यमबाट तपाईँ मालिक बन्न सक्नुहुन्छ। सरकारले कुखुरा दिन्छ, चल्ला, तपाईँले गाई बाख्रा पनि, आज पनि हामी बाख्रा अनि भेडा यहाँ दिँदैछौँ है, कसले पाउँछ। राम्रो पञ्चायत बाबुहरू, हाम्रो सिएलसी प्रेसिडेन्ट याद गर्नुहोस्, भरे फेरि 2-3 महिना आउँदाखेरि कहाँ गयो भन्दा मिठो छ भने पनि खतम भएछ भएन नि। तर हामी चाहिँ तपाईँहरूलाई के दिँदैछौँ? सहारा। अब 2 खालको फार्मर, कृषक 2 किसिमको हुन्छ। अब सरकारको योजना छ हाम्रो एनिमल हस्बेन्ड्रीबाट, हामी 20वटा कुखुराको चल्ला 1500 पैसा अनि 4-5 महिनाको लागि चारो। तपाईँले कतिले पाएको होला त्यो स्किमबाट, धेरैले पाएको छ त्यो। अब एउटा फार्मरले के गर्छ? त्यो 20वटा चल्ला जब सरकारले दिन्छ, 20वटा चल्ला पालेर ठुलो बनाउँछ, गान्तोक लगेर बेचेर त्यो 20वटाबाट उनले अब 50वटा चल्ला ल्याएर फेरि थप्छ, अनि 50वटा चल्ला बढाउँछ र त्यहाँदेखि त्यसलाई फेरि बेच्छ र त्यसको नाफा त धेरै हुन्छ। अनि 100वटा चल्ला हाल्छ, 100वटा चल्ला ठुलो बनाउँछ र त्यसलाई फेरि पालेर ठुलो बनाएर बेच्छ, अनि त्यसबाट 200वटा चिह्न लगाउँछ। गर्दै गर्दै उसले 1000वटा चल्लाको एउटा कुखुराको फार्म बनायो। एउटा सरकारले दिएको 20वटा कुखुराको चल्ला र 1500 पैसा र 1 बोरा फिडले। अब अर्को कृषक 20वटा चल्ला दियो, 1500 दियो, दुःख सुख खोर पनि बनाइदियो, अनि त्यो भएको चारो पनि हाल्यो, हाल्दै 25-30 दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना पुगेपछि हेर्नु थाले, कुखुरा त निकै गतिलो भयो, आज चाहिँ एक छाप भने चट्टै पारे खायो। फेरि साथीभाइ आउँछ, पर्सिपल्ट फेरि त्यो कुखुरा 1-2वटा
चट्टै पारे खायो 2 महिनाभित्र 20 वटा कुखुरा छुट्टी। अनि फेरि मैले त केही पाएकै छैन भन्छ। केही 20 वटा कुखुरा पाउने 1000 को कुखुराको फार्मको मालिक भयो, 2 जनालाई नोकरी 6,000 पैसा दिएर दियो। अर्को 20 वटा कुखुरा पाउने मान्छेले 6 महिनामा कुखुरा फिनिस, कुकुने आफू पनि केही छैन, भोलि केही पाएन भन्दैछ। अब कुन चाहिँ सही हो तपाईहरु आफै भन्नुहोस् त। सरकारले दिएको सहाराले तपाईले मैले त पल गरेर त्यसबाट त उन्नति गर्नु पर्यो, हो कि हैन भन्नुहोस् त। आज सरकारले तपाईलाई मालिक बनाउन खोज्दैछ। त्यो एउटा फार्मर 20 वटा चल्लाको सहाराले आज 2 जना उनले इम्प्लोइ राख्ने मालिक भयो कि भन्नु तपाईँ आफै मुमकिन छ कि छैन? यो हुनेवाला छ कि छैन? त अर्को फार्मर 20 वटा कुखुरा मजाले मिडे बनाएपछि अब के भयो? सक्यो। हाम्रो सोचमा अब परिवर्तन आउनु पर्ने कुरा यही म भन्छु तपाईलाई। हामी दिनेवाला छौँ, सरकारले दिँदैछ। मुख्यमन्त्री पशुधन समृद्धि योजना अनुसार तपाईलाई अहिले सुँगुरको इन्सेन्टिभ आउँदैछ, तपाईको गाईको दुधमा इन्सेन्टिभ छ। भविष्यमा सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुँदैछ 1 family 2 cow को योजना पनि हामी ल्याउने भनेर। एउटा परिवारमा 2टा गाई हुनुपर्छ। अनि कहाँबाट कम्प्लेन आउँछ? सर जङ्गली जनावरले पञ्चायत औले भन्नुहुँदैन, जङ्गली जनावरले सबै खाइदियो, मकै बाँदरले सबै खाइदियो। अब यसलाई पनि कम्पेयर गर्नुहोस् त। पहिला मेरै घरमा हामी 5-7 जना नानीहरू, बाबुआमा, अनि हाम्रोमा 6-7 वटा गाई बाख्रा हुन्थ्यो। गाउँभरि गाई बाख्रा थियो, गाउँभरि सब्जी फलाउँथ्यो, धान रोप्थ्यो, फापर तोरी जम्मै हुन्थ्यो। केही जङ्गली जनावर अलिअलि जम्मैको खाँदा अलिअलि खाएर अगाइहाल्थ्यो, गइहाल्थ्यो। अब बल्ल एउटा गाउँमा 10 जना मात्रै खेतीवाला छ, अनि बिचाराले नखाइ के गर्छ? होइन, सबैले पाल्यो भने अलिअलि खाँदा ऊ अगाइहाल्छ, जान्छ। अहिले पाल्ने मान्छे, कमाइ गर्ने मान्छे थोर भएकोले गर्दाखेरि जङ्गली जनावरले बेसी एट्याक गर्दैछ। यसपालिदेखि हाम्रोमा सायद यसपालि आउँछ, जङ्गली जनावरलाई पनि खेद्ने मेसिन ल्याउँदैछौँ हामीले। रिसर्च गरेको छ, आइसिआरले कहाँ एउटा रिसर्च भएको छ, हामीले यसपालि हालेको छैन। हामीले प्रोजेक्ट बनाएर पठाएको छ। 2 किलोमिटर 3 किलोमिटर चाहिँ बाँदर चाहिँ ठाडो चल्ला भएको छ भन्दैछ, हात्ती पनि भएको छ अरे, भालु भएको छ अरे भन्दैछ। हामी किन खेती किसान गर्ने, हाम्रो आदरणीय कृषक वर्गलाई नोक्सानी नहोस् भनेर हामीले त्यो एउटा मेसिन ल्याउँदैछौँ। सोलर एनर्जीमा चल्छ, एउटा सानो मेसिन हुन्छ, त्यसलाई हामी तपाईको कहीँ पनि खेत छ त्यहाँ लगाइदिन्छौँ। बाँदर आउने बाँदरको साउन्ड त्यो कसरी भएको छ त्यो आउँछ। तपाईको अरू चराचुरुङ्गी केले मजुरले खत्तम पार्दैछ, मजुर भाग्ने साउन्ड आउँछ, मजुर भाग्छ। भरे थेतर भएर फेरि तर हाम्रो माध्यमको बाबा जस्तो भयो भने चाहिँ के गर्ने? हुँदैन। त्यहाँ रिसर्च गरेर 2-3 साल भयो, उनीहरूले सक्सेस भएको हिस्ट्री आएको छ। हामी त्यसलाई पनि गाउँमा यसलाई इम्प्लिमेन्ट गरेर हाम्रो आदरणीय कृषकहरूको अन्नहरू चाहिँ नष्ट हुनबाट बचाउने योजना लिएर हामीले यो मेसिनको पनि प्रोजेक्ट बनाएर पठाएको छौँ। अहिले हामी बाँड्छौँ यहाँ। अब यो सारो घोप्टेर काम गर्दा रोप त ढाड्दो छ भनेर अहिले हाम्रो फार्म मेसिनरीबाट हामीले सजिलै रोप्ने चिज पनि लिएको छ। अहिले तपाईले हेर्नुहुन्छ पर हामी आज दिँदैछौँ। ठ्याक्कै यसो गरेर फडाक पार्यो भने बिउ पनि तले पुग्ने, बिरुवा पनि रोप्ने, घोप्टिनु पर्दैन। तर त्यसमा हामी के गर्छौँ? मकै छर्दाखेरि सही छर्छौँ, होइन, कोदो छर्छौँ, त्यसरी नै अरू धानहरू हामी त्यसरी छर्छौँ। कति त धेरै बाहिर जान्छ, उम्रिँदैन, अनि 1 केजी लाग्ने ठाउँमा 2 किलो लाग्छ। हामीले गरेको 1 किलो बिउ लाग्छ भने 1 किलो खर्च होस्। 1 किलो सेभ भयो भने त्यो चाहिँ एउटा इकोनोमीमा डेभलपमेन्ट हो, ग्रोथ हो भनेर हामीले त्यस्तो मेसिनहरू पनि हरेक फार्मर जो प्रोग्रेसिभ छ उहाँहरूलाई दिनको लागि हामीले योजना बनाएको छौँ।